नमस्ते, स्वागत छ हजुरलाई शान्ति भान्सा घरमा। आज मैले खसीको खुट्टाको सुपको रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी पकाउन सुरु गरौँ है। मैले ग्यासमा कुकर बसाले, ग्यास पनि अन गर्छु। अब मैले कुकरमा तेल राखेँ। यो तेललाई हामीले राम्रोसँग तताउनु पर्छ। अब मैले प्याज लगाउँछु। प्याजलाई मैले एकछिन फ्राई गर्छु, अनि मैले यसमा रातो खुर्सानी पनि लगाउँछु। यसलाई पनि राम्रोसँग एकछिन भुट्छु। यसमा मैले हरियो खुर्सानी पनि लगाउँछु। यसलाई पनि एकछिन मैले चलाउँछु, चलाउँदै भुट्दै गर्छु। यतिको फ्राई भइसकेपछि हामीले चाहिँ यसमा अदुवा लगाउनु पर्छ। अब मैले यसमा खसीको खुट्टा लगाउँछु। अब यसलाई पनि हामीले चलाउँदै फ्राई गर्दै चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। मैले यो खुट्टालाई 5 मिनट जति मजाले फ्राई गरेँ। अब मैले यसमा थोरै पानी लगाउँछु। पानी राखेर पनि मैले 1 मिनट जति राम्रोसँग पकाएँ। अब मैले यसमा मसलाहरू लगाउँछु। बेसार लगाउने है, जिराको धुलो, धनियाँको धुलो, मिक्स मसला, खुर्सानी, अनि नुन चाहिँ आफ्नो स्वाद अनुसार लगाउनु होला। अनि यसलाई नै हामीले राम्रोसँग चलाउने। मसलाहरू लगाइसकेपछि हामीले एकछिन यसलाई माथिबाट कभर गरिदिनुपर्छ। 1 मिनटको लागि मैले यहाँ माथिबाट कभर गरेर राखिदिन्छु। मैले यसलाई कभर गरेर राखेको छु। 1 मिनट जति भइसक्यो। अब मैले यो राम्रोसँग चलाउँछु। मसलाहरू पनि मजाले पाकिसकेको छ। अब मैले यसमा फेरि पनि पानी लगाउँछु। अब हामीले यसमा टमाटर लगाउनुपर्छ। यो टमाटर लगाएर फेरि म अब 2 मिनटको लागि कभर गरेर राख्छु। मैले टमाटर राखेर ढाकेको पनि 2 मिनट भइसक्यो। हेर्नुहोस् हाम्रो टमाटर पनि मजाले गलिसकेको छ। अब यसलाई हामीले राम्रोसँग चलाउने। अब मैले यसमा पानी लगाउँछु। पानी लगाएर यसलाई एकचोटि चलाउने। अब यसलाई कभर गरेर 8 देखि 10 सिटीसम्म लगाउने। मैले अब मासुको ढकनी पनि खोलेँ। ल हेर्नुहोस् त, मैले 10 सिटी पनि लगाएँ। यो हड्डी पनि एकदमै राम्रोसँग गलेको छ। अब यो खुट्टाको रेसिपी पनि तयार भइसक्यो। अब मैले यसमा थोरै मिट मसला लगाउँछु। त्यो मिट मसलालाई पनि मैले 1 मिनटको लागि पाक्न दिन्छु। मिट मसला राखेर पकाएको पनि 1 मिनट भइसक्यो। अब मैले यसमा धनिया लगाउँछु। हेर्नुहोस् त, एकदमै मिठो हुन्छ है यो रेसिपीमा। हजुरहरूले पनि अवश्य पनि एकचोटि बनाएर खानुहोला। अब मैले ग्यास अफ गर्छु। मैले यस्तै मिठो मिठो र सजिलो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।